नेपाल रियल स्टेट कन्फरेन्स हो 2024मा हामीले 2 दिनको कार्यक्रम राखेको छौँ। यो अरूभन्दा पनि यो अलिकति भिन्न के भन्दाखेरि यो चाहिँ फोकस डिस्कसन्स होस्, यसले सम्पूर्ण फोकस चाहिँ के भने रियल स्टेटलाई नै गरौँ भन्ने उद्देश्यले हो। त्यसमा हामीले रियल स्टेटको विषयमा पनि हामी के भन्दाखेरि हाम्रो मात्र नभइकन हामीले बाहिरको विज्ञहरू पनि ल्याएर उहाँहरूको पनि अनुभव, उहाँहरूको अध्ययन, उहाँहरूले गरेको कार्यलाई पनि हामीले चाहिँ त्यो सुन्न पाओस् र त्यसले गर्दाखेरि हामीले आगामी दिनमा ल्याउने नीतिहरूदेखि लिएर व्यावसायिक काम गर्ने तरिकाहरूलाई चाहिँ हामीलाई बढावा होस् भन्ने हिसाबले हामीले बाहिर जस्तो हामीले थाइल्यान्डको डाक्टर सपोन जो चाहिँ एउटा साउथ इस्ट एसियामा नै एउटा रियल स्टेटको विज्ञको रूपले मानिएको छ, त्यहाँसम्म मात्र नभइकन उहाँलाई बाहिर अन्य मुलुकमा पनि उहाँलाई धेरै एउटा एकाडेमिसियनको हिसाबले पनि हेरेको छ। त्यस्तै हामीले फारुक महमुद भन्ने उसलाई बोलाएको छु, उहाँ चाहिँ वर्ल्ड फिएफसीको प्रेसिडेन्ट भइसकेको हो र उहाँको करिब 43 वर्षको अनुभव भएको छ। वर्ल्ड फिएफसी भनेको फेडरेसन अफ इन्टरनेसनल रियल स्टेट एसोसिएसन हो, जुन भनेको चिज चाहिँ हामी जस्तो व्यवसायीहरूदेखि लिएर रियल स्टेटसँग सम्बन्धित सबैजना अरू सरकारवालाहरू पनि सदस्य हुन्छ। र त्यस्तै आएर सिङ्गापुरको अहिलेको संसारको सहरीकरणमा सबैभन्दा उत्कृष्ट रूपले हामीले सिङ्गापुरलाई हेर्छ संसारभरिले नै। हामीले पनि राजनीतिक भाषणहरूमा धेरै नै नेपाललाई सिङ्गापुर बनाउने, सिङ्गापुरसँग हामी तुलना गर्छु भनेदेखि हामीले सिङ्गापुरकै रियल स्टेटको रियल सेन्टर नेटवर्क भन्ने एउटा संस्था छ जो चाहिँ व्यावसायिक संस्था हो, जसले चाहिँ यो रियल स्टेट एजेन्सी र रियल स्टेट सेल्स पर्सन्सहरूको लागि चाहिँ ट्रेनिङ दिन्छ। उहाँहरूले 30,000 भन्दा बढीलाई चाहिँ ट्रेनिङ दिइसकेको छ। अब हाम्रो पनि नेपालमा ऐन आइसकेको अवस्थामा छ, अस्ति चैत्रको 2080 साल चैत्र 30 गतेको दिनमा प्रकाशित जुन ऐन छ त्यसले गर्दा घर जग्गा कारोबार गर्दा निश्चित रूपको क्षेत्रफल र एमाउन्टभन्दा बढीको केसमा लाइसेन्स इजाजत प्राप्तले मात्र गर्न पाउने भन्ने कारणले गर्दाखेरि हामीले त्यो मेकानिजम डेभलप गर्न पनि उहाँहरूको अनुभव जरुरत छ। अर्को त्यस्तै आएर यो सिङ्गापुरको जुन मास्टर प्लान छ ली क्वान लीले 1965 पछि आज उनीहरूको इतिहास हेर्ने हो भनेदेखि चाहिँ करिब 50 वर्षको 60 वर्षको अनुभव जुन गरेर हाउसिङ डेभलपमेन्ट बोर्ड भनेर राखेको छ र मास्टर प्लान भन्ने उनीहरूले बनाएको चिजको बारेमा पनि हामीले सुन्नको लागि चाहिँ अनुरोध गरेको छु। त्यसैले यसले अहिलेको जुन हाम्रो नेपालको अर्थतन्त्र लगायत अर्थतन्त्रको एउटा मेरुदण्ड भनेको चिज चाहिँ रियल स्टेट नै हो। अब यो रियल स्टेट करिबन 2-3 वर्ष अगाडिदेखि चलायमान नभएको र हामीलाई अब यस्तो चलायमान नहुँदाखेरि सबैभन्दा ठुलो चिजहरू भनेको के चिज जान्न जरुरत छ भन्दाखेरि एउटा अध्ययन, एउटा अनुभव, एउटा अनुसन्धान। यदि हामीले अध्ययन गर्न सकेँ र हामीले चाहिँ अनुभवहरू साट्न सकेँ, सिक्न सकेँ र त्यस्तै आएर अनुसन्धान गर्न सकेँ भनेदेखि हाम्रो लागि चाहिँ निकै फलदायक हुन्छ भन्ने अभिप्रायले नै नेपाल जग्गा तथा आवास विकास महासङ्घले यो चाहिँ आयोजना गरेको हो। हामीले आजको 50 वर्ष अगाडिको काठमाडौँ हामीले हेऱ्यो भनेदेखि त्यो काठमाडौँ बडा सुन्दर थियो, होइन? त्यो काठमाडौँ स्वच्छ थियो, सुन्दर थियो र त्यो सहरको जुन किसिमको एउटा वातावरण थियो त्यो बेलामा थियो। अब त्यसपछि हामी बिस्तारै जब जनसङ्ख्या बढ्दै गयो, जनसङ्ख्या बढ्दै गएपछि जनसङ्ख्याको लागि घर भन्ने चिज चाहिँदै गयो। अब घरबाट हामी चाहिँ कस्तो किसिमले अव्यवस्थित हुन थाल्यो भन्दाखेरि यसलाई एउटा पोलिसी गाइडेड भन्दा पनि हामी इनफर्मल सेक्टरको फर्मल्ली व्यवसाय गर्छु भनेर आउनेहरूको सङ्ख्या एकदमै कम, व्यवसाय गर्ने भन्दा एउटा इन्डिभिजुअल लेभलले काम गर्ने बढी भएको कारणले गर्दाखेरि यो अस्तव्यस्त भएको हो। यसमा हामी सबैले निजी क्षेत्र त्यस्तै आएर निजी क्षेत्र भन्दाखेरि अब डेभलपर्सहरूदेखि लिएर सबैजना त्यस्तै आएर गभर्मेन्टको कुनै कन्सर्न छैन भनेर हामीले गभर्मेन्टलाई पनि भन्न मिल्दैन। गभर्मेन्टले पनि छलफल गर्दै कस्तो किसिमको नीति नियम ल्याउँदाखेरि हुन्छ भन्ने विस्तारमा चाहिँ गभर्मेन्ट पनि छ र पब्लिकको अवेरनेस पनि हुँदै गइरहेको छ। यो एउटा भनेको चिज हामी इभोल्युसनमा हो, हामी भनेको क्रमबद्ध तरिकाले अगाडि गइरहेको छ। तर अब सहर जुन अव्यवस्थित बन्ने प्रक्रिया चाहिँ बढ्दो भयो र हामी एउटा राम्रो अर्गनाइज अर्बनाइजेसन बनाउने चाहिँ पछि परिरहेछ। त्यसले गर्दाखेरि यसलाई सहर जुन एउटा व्यवस्थित सहर बन्ने भन्दा
अव्यवस्थित बन्नेकोमा प्रक्रियामा चाहिँ बढी गइरहेको भयो। यसलाई ब्यालेन्स गर्न चाहिँ आजको दिनमा हामीलाई ठुलो चुनौती छ। अब यसमा निजी क्षेत्रले के गर्नुपर्ने, इन्डिभिजुअलले के गर्नुपर्ने, त्यसपछि आएर राज्यले के गर्नुपर्ने भन्ने कुराहरू हो। र यो कन्फरेन्समा हामीले यो कुराहरूलाई पनि छलफलको सतहमा ल्याएको छु। जस्तै एउटा स्पेसियल सेसन नै हामीले के राखेको छु भन्दाखेरि, यो घर जग्गा सम्बन्धी करिबन चाहिँ 60 कानुनहरू आएको छ। अब तर त्यो 60 कानुनहरूमध्येले कुन कानुनले हामीलाई कहाँनिर अड्काएर राखेछ, कहाँनिर हामीले गाँठो फुकाउनु पर्नेछ, जसले गर्दाखेरि हामीलाई काम गर्न एउटा वातावरण बनाओस् भन्ने एउटा चिरफार गर्नुपर्ने छ। अर्को भनेको चिज एप्रुभल अथोरिटीहरूसँग हामीले एप्रुभलको प्रोसेसलाई चाहिँ कसरी छोटाउने, कसरी गर्दाखेरि चाहिँ हाम्रो इन्भेस्टमेन्ट चाहिँ सेक्योर हुन्छ र हामीले प्लानिङ पर्मिट छिटो लिन सकिन्छ भन्ने कुरामा पनि हामी गर्दैछौँ। अब व्यवस्थित बसोबासको सहरीकरणमा व्यवस्थित बसोबास कसरी सुरु भयो भन्दाखेरि, करिबन 2050 हामीले यसमा सामुदायिक बसोबासको अवधारणा आयो। सामुदायिक बसोबासको अवधारणा केही समय चल्यो, जुन बेलामा भनेको चिज चाहिँ हामीले कसरी हेर्दाखेरि थाहा हुन्छ भन्दाखेरि, काठमाडौँको मूलभित्र, काठमाडौँको कोर सिटीभित्र हाम्रो पपुलेसन डेन्सिटी बढ्दै गएपछि हामी एउटा जेनेरेसन बसिरहेको थियौँ भन्दाखेरि, त्यो जेनेरेसनमा अब नेक्स्ट जेनेरेसन आउँदाखेरि नै, अब त्यो बेलामासम्म त सिङ्गल चाइल्ड भन्ने कन्सेप्ट छैन, हाम्रो घर परिवारको सङ्ख्या हेर्ने हो भने 3-4 भाग हुन्थ्यो, 3-4 छोरा हुन्थ्यो, भनेपछि एउटै घरमा बसिरहेको 5 सङ्ख्या छ भनेदेखि अब नेक्स्ट जेनेरेसनमा पुग्दाखेरि चाहिँ त्यो सङ्ख्या बढ्यो भन्दाखेरि, हामीले त के भन्दा सम्पत्तिको बाँडफाँड भन्ने हाम्रो अंशबन्दा भन्ने चलनै छ, हामीले त्यो लिन्छ नै भन्दाखेरि त्यो घर टुक्रिन थाल्यो। अब त्यो घर टुक्रिन थालेपछि एउटा घरमा एउटा भर्याङ थियो भनेदेखि अब 4 लगाउँदा त्यो एउटै घरमा 4 भर्याङ आयो, 4 कमन स्पेस हुँदाखेरि त लिभिङ स्पेस घटेर गयो, भनेपछि त्यो घर बस्न योग्य भएन। अनि के गर्न थाल्यो भने त्यहाँबाट रिङ रोडको छेउछाउमा मुभ आउट भएर आफ्नो क्वालिटी अफ लिभिङको लागि चाहिँ बाहिर जान थाल्यो। अब त्यो बाहिर जान थालेपछि के भयो भन्दा, अब त्यो घर त एउटा सिङ्गै घर हुँदाखेरि राम्रो घर थियो, अब त्यो घर 4 गरेपछि नराम्रो घर भयो, भनेपछि त्यो भाँडामा राख्ने प्रक्रिया बढ्यो। भाँडामा राख्ने प्रक्रियाले गर्दाखेरि सहरको कोर घरहरू हेर्ने हो भनेदेखि बस्न लायक भएन, भनेपछि त्यो लो इन्कम ग्रुप बस्ने भयो। जबकि हेर्ने हो भनेदेखि एकदमै रैठाने कोर एरियाको मान्छेहरू थियो, त्यो मुभ आउट भयो। अनि को आयो भन्दाखेरि रेन्टलमा बस्नेहरू आएर गर्दाखेरि हाम्रो कोर काठमाडौँ चाहिँ नराम्रो देखेको वान अफ द रिजन त्यो हो। अब त्यसपछि बाहिर काठमाडौँभन्दा, काठमाडौँको रिङ रोडभन्दा बाहिरको पनि जग्गाको मूल्य बढ्न थाल्यो। पहिला जग्गाको मूल्य कम थियो, कन्स्ट्रक्सन कस्ट महँगो थियो, अब के हुन थाल्यो भन्दा जग्गाको मोल आकाशिएपछि कन्स्ट्रक्सन कस्टभन्दा जग्गाको मोल बढ्यो। पहिला 56-58 सालको हिसाब हेर्ने हो भने 20% जग्गाको कस्ट पर्थ्यो, 80% चाहिँ कन्स्ट्रक्सन कस्ट पर्छ भने, आजको दिन हेर्ने हो भने रिभर्स भएछ, 20% कन्स्ट्रक्सन कस्ट पर्छ भनेदेखि जग्गाको कस्ट 80% परिरहेछ। त्यसले गर्दाखेरि डेभलपरहरूले गर्न सकेन, डिफ्रेन्ट रिजनहरूमध्येमा एउटा कम्पोनेन्ट त्यो भयो। अगाडि जानको लागि चाहिँ हामीले गर्नुपर्ने कामहरू चाहिँ धेरै नै छ। र अहिले एउटा रिसेन्टली एकदमै राम्रो यो अव्यवस्थितबाट व्यवस्थित गर्नको लागि सरकारको जुन एउटा मालपोतमा एउटा नियम परिवर्तन भयो कि घर जग्गा कारोबार गर्नको लागि चाहिँ यो लाइसेन्स प्राप्त एजेन्सी या एजेन्ट मार्फत गर्ने भन्ने आएपछि के हुन्छ भन्दाखेरि, गभर्मेन्ट पनि लाभान्वित हुन्छ। अब अहिले त हाम्रो खण्डीकरण भएछ, खण्डीकरण कसरी भन्दा एउटा कम्पनीले भन्दा इन्डिभिजुअल लेभलमा बढी छ भने रेजिस्ट्रेसन पास भएछ, जग्गा फिजिकल्ली कस्तो कन्डिसन भइरहेछ, के भइरहेछ त्यो केही पनि थाहा छैन, कतिमा ट्रान्जेक्सन्स भयो त्यो पनि थाहा छैन, किनभने स्पटमा भएको छैन, रेकर्ड छैन, भनेको त व्यक्तिले आफ्नो स्वर निर्णय अनुसारले कारोबार भइरहेको अवस्था छ। अब जब कि एउटा अथोरिटीलाई हामीले दिन थालिसकेपछि के हुन्छ भने क्रस चेक चाहिँ हुने भयो, त्यसले गर्दा अब त्यसमै पनि हामी हेर्ने हो भनेदेखि त्यो त एउटा ऐनमा त प्रकाशित, अब ऐनभन्दा माथि चाहिँ जानलाई हामीले नियम निकाल्नु पऱ्यो, नीति नियमावली निकाल्नु पऱ्यो, नियमावली निकालिसकेपछि त्यसलाई इम्प्लिमेन्टेसन गर्नु पऱ्यो। अब यो काम चाहिँ हामीले छिटोभन्दा छिटो गर्नुपर्ने छ, नत्र के हुन्छ भन्दाखेरि ऐन निस्क्यो, ऐनलाई इम्प्लिमेन्टेसन आएन भनेदेखि त्यसले केही पनि काम गर्दैन। त्यसले गर्दा व्यावसायिकहरूलाई ऊर्जा के भन्दाखेरि, यही चिजलाई हामीले कसरी अगाडि लिएर जाने भनेर हाम्रो होमवर्क चाहिँ अलिकति बढी र यो जुन निस्केको ऐन छ त्यसलाई कार्यान्वयन पक्षतिर ल्यायो भनेदेखि हामीले पक्कै पनि एउटा जसरी सोचेको एउटा नेपाल, एउटा काठमाडौँ लगायत सारा देश चाहिँ एउटा सुन्दर सहरको रूपले
जाओस् भन्ने चिज चाहिँ हामीले गर्न सकिन्छ। एउटा दुःख लाग्दो कुरा के छ भन्दाखेरि हामी व्यवसायीदेखि लिएर सबैको हाम्रो मानसिकता कस्तो छ भन्दाखेरि हामी पढ्ने अध्ययन गर्ने भनेपछि गर्नु पर्दैन भन्ने मानसिकतामा हामी इस्टाब्लिस छु। जबसम्म मैले यही भने हामी व्यवसाय गरौँ जे गरौँ अध्ययन नगरिकन अनुभव नभइकन अनुसन्धानको आधारमा व्यवसाय गरेन भनेदेखि व्यवसाय डुब्छ, गाह्रो हुन्छ सबैलाई होइन। त्यस कारण यो तिनवटा फ्याक्टर छैन र हाम्रो मैले के भन्छु भन्दा हाम्रो एजुकेसनमै एउटा गलत छ। एजुकेसनमा के गलत छ भन्दाखेरि हामी पढ्नुपर्छ, काम गरिसकेपछि पनि पढ्नुपर्छ, पढ्नको लागि पैसा खर्च गर्नुपर्छ भन्नेको मानसिकता हाम्रोमा छैन, हामी नेपाली कसैकोमा पनि छैन होइन। त्यो कुराहरूलाई चाहिँ हामीले अब बिस्तारै एटिच्युड चेन्ज गराउनु पर्ने देखिन्छ। जस्तो हामी साथीभाइसँग एउटा साँझको डिनर खान जाने भनेर हामी 15-20 हजार रुपियाँ खर्च गर्नलाई हामीलाई कुनै अप्ठ्यारो लाग्दैन, तर 9,000 रुपियाँको कन्फरेन्समा त्यो रेजिस्ट्रेसन गर्ने भन्दाखेरि हामी गर्नलाई हिचकिचाउँछ होइन। जब 9,000 तिरेर होइन करोडौँको आफ्नो व्यवसायलाई सुरक्षित बनाउने हो भने त त्यो नलेजले, तर हामीमा आएको छैन, त्यो हाम्रो गलत होइन, हाम्रो संस्कारै हामी नबसेको हो। त्यसैले हामीले यस्तो किसिमको कन्फरेन्सहरू गर्दा जो सफल व्यवसायहरू जो भुक्तभोगीहरू छ उनीहरूको अनुभव उनीहरूको विज्ञता हामीले लिन सक्यौँ भने नै हामीलाई त्यसपछि जरुरत हुन्छ। अब हाम्रो मानसिकता नै कस्तो छ भन्दाखेरि सित्तैमा बोलायो भने जाने छ चलन होइन, सित्तैमा गएपछि त सित्तै त्यो कुरा दिमागमै बस्दैन, पैसा तिरेर गएपछि पो त दिमागमा बस्छ होइन। हामी अब कुनै पनि विदेशको कुनै पनि कार्यक्रमहरूमा अध्ययनको लागि आफूले पैसा तिरेर पढ्न गयो भने सिकेर फर्कन्छ, कसैले पढ्न पठायो भने त्यो पढेर चाहिँ फर्कन्छ, सिकेर चाहिँ आउँदैन होइन। यो कमी चाहिँ अब बिस्तारै हामीले चेन्ज गरेर लिएर जानुपर्ने पर्सपेक्टिभ चाहिँ छ। हाम्रो कम्पनी बृहत् इन्भेस्टमेन्टले हेर्ने हो भने 2009 हामीले रियल इस्टेट मार्केटिङ एजेन्ट भनेर हामीले क्लासेस चाहिँ रन गरेका छौँ। अहिलेसम्म हेर्ने हो भने 256 बढी चाहिँ हामीले 254-256 कतिजना हामीले हामी कहाँबाट प्रशिक्षार्थी गरेर निकालिसकेको अवस्थामा छ। यसले एउटा मार्केटमा यसो एकचोटि पिक्चर हेर्नुभयो भनेदेखि आजको 15-18 वर्ष अगाडिको हाम्रो पिक्चर, हाम्रो घर जग्गा बेच्नेको चलन र आजको दिन हेर्ने हो भने धेरै चेन्ज भइसक्यो। आज यहाँले आफ्नो घर आफ्नो जग्गा कुनै पनि ठाउँ छ भने त्यसको मूल्य कति भनेर थाहा पाउन चाह्यो भनेदेखि इन्टरनेटमा गएर गुगल गऱ्यो भने थाहा पाउने अवस्था भयो, कतिमा घर भाडा लागिरहेछ भनेर हेऱ्यो भनेदेखि त्यो पनि थाहा पाउने भयो भने इन्फर्मेसन त फ्लो भइसकेको अवस्थामा छ होइन। आज कसैलाई पनि यो इन्फर्मेसन र जुन तरिकाले मान्छेले आफ्नो घर बेच्नको लागि एडभर्टाइज दिन्छ, सोसियल मिडियाहरू युज गरेका छ, त्यसले गर्दा कसरी बेच्नुपर्छ भनेर इन्डिभिजुअल लेभललाई पनि थाहा भइसकेको छ। यो चाहिँ एउटा चेन्जै हो। अब खालि के भन्दा हामी कहाँ सिस्टम बसेको छैन, सिस्टम बनेको छैन, यतिलाई मात्र हो। अब सिस्टम बस्ने र सिस्टम बनाउने काम चाहिँ अब चाहिँ सुरु हुन्छ। जस्तो अब हामीले पढाइरहेको छौँ भने हामीले पढाएर मात्र भ्याउँदैन, त्यो हामी अब यहाँ त कारोबार गर्ने व्यक्ति त धेरैजना छ होइन, लाखौँ छ, लाखौँ व्यक्ति यसमा घर जग्गा कारोबार व्यवसायमा छ। अब भनेपछि त त्यो सबैलाई कसरी समेट्ने त? फर्स्ट त के भन्दाखेरि जो मान्छेले आज प्रपर्टीको किनबेच गर्छ त्यो मान्छेले घर जग्गाको एजेन्टलाई किन समात्नु पऱ्यो या एजेन्सी कम्पनीलाई किन समात्नु पऱ्यो भन्ने कुरा पहिलो बुझ्नु पऱ्यो। एजेन्ट या एजेन्सी मार्फत कारोबार गर्दाखेरि म कतिको सुरक्षित हुन्छु, मलाई कतिको सहिलो हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। यो एजेन्सी र एजेन्टले बुझाउन पनि सक्नु पऱ्यो, नबुझाइकन त ऊ बुझ्दैन होइन। त्यसपछि मात्र त्यो माध्यमको जरुरत कति छ भन्ने कुरा थाहा हुन्छ। अब इन्डिभिजुअल लेभलमा एजेन्ट र एजेन्सी बायर र सेलरको बिचमा आइसकेपछि एउटा रेगुलेटरी बडी भन्ने हामीलाई चाहिन्छ। त्यो रेगुलेटरी बडी भनेको गभर्मेन्टकै बडी हुनु पऱ्यो। हामीले चाहिँ विद्यार्थीहरू निकाल्छ तर त्यो विद्यार्थीहरूलाई चाहिँ लाइसेन्स दिने संस्था चाहिँ एउटा रेगुलेटरी बडी अलग हुनु पऱ्यो। अब त्यो रेगुलेटरी बडीले जसरी उसले कारोबार गर्दाखेरि त्यहाँ उसको लाइसेन्स नम्बर, को व्यक्तिले किनबेच गरेको यो सबै रेकर्ड राख्यो भने के हुन्छ भन्दा त्यो प्रपर्टी कसले लेनदेन गरिदिएको, कसको प्रपर्टी कस कहाँबाट गएको, यो एउटा एमएलएस भन्ने छ, मल्टिपल लिस्टिङ सर्भिस भनेर छ, त्यो सर्भिसभित्रमा सम्पूर्ण कुराहरू चाहिँ हुन्छ। त्यसले गर्दा गभर्मेन्टलाई के पायो भन्दा तथ्याङ्क पायो गभर्मेन्टलाई होइन, यो प्रपर्टी पहिला कतिमा बिक्री भएको। जस्तो आज हामीले अमेरिकाको कुनै पनि देशको हेऱ्यौँ भनेदेखि लास्ट इयरको भर्सेस यो इयरको ग्रोथ कति छ भन्यो भने ठ्याक्कै लाएर हुन्छ, ए 15.8% चाहिँ मार्केट ग्रो भयो भनेर हामीलाई थाहा हुन्छ। तर हामी कहाँ यहाँ त थाहा छैन,
हामी कहाँ त सुन्नु पऱ्यो उसको घर कतिमा बिक्री भएको थियो, त्यो फलानाको घर कतिमा बिक्री भएको थियो भनेपछि मेरो घरको भ्याल्यु यति राखा हुन्छ भनेर। अब त्यो एक्चुअल हो कि होइन, उसले बढी लिएको थियो कि कम भनेको थियो कि कम लिएर बढी भनेको थियो कि, त्यो पनि हामीलाई थाहा छैन। तर एजेन्ट मार्फत बिक्री हुँदाखेरि यो कुराहरूको ट्रान्सप्यारेन्सी आउँछ। ट्रान्सप्यारेन्सी आएपछि गभर्मेन्टले रेभेन्यू लस गर्दैन भने मार्केट चाहिँ हाम्रो अगाडि जान्छ, ट्रान्ज्याक्सन्सहरू बढ्न थाल्छ। यसको स्कोपमा भनेको सबैभन्दा अहिले स्थानीय सरकार आइसकेको अवस्थामा स्थानीय सरकारमा यसको महत्त्व बुझ्न जरुरत छ। होइन यो के भन्दाखेरि घर जग्गाको कारोबारले भनेको घर जग्गाको कारोबार संसारभरि नै यसलाई कसरी हेर्छ भन्दाखेरि एउटा हाम्रो अर्थतन्त्रको मेरुदण्डको रूपले हेरिन्छ। जस्तो हामीले नेपालकै केसमा हेऱ्यो भनेदेखि हाम्रो हामीसँग टोटल हेर्ने हो भनेदेखि घर चाहिँ 66,66,000 छ र टोटल बिल्डिङ्सहरू हेर्ने हो भने करिब 75 लाख छ। त्यसमा भन्दाखेरि हाम्रो टोटल कन्स्ट्रक्टेड बिल्डिङ्स हेर्ने हो भने नम्बर्स त धेरै हाई छ। हाम्रो परिवारको सङ्ख्या हेर्ने हो 4.87 छ आजको दिनमा हेर्ने हो भनेदेखि। होइन अब हाम्रो यसमा लगानी कति भएको छ त यस सेक्टरमा भन्ने हो भनेदेखि हाम्रो इन्डिभिजुअल लेभलबाट या कम्पनीबाट त्यसमा पुँजी राखेको हेर्ने हो भने चुक्ता पुँजी नै हेर्ने हो भने 278 करोड अर्बको छ र ब्याङ्क फाइनेन्सिङ 250 अर्बको छ भन्दा 528 अर्ब रुपियाँको लगानीको यस सेक्टर छ र वार्षिक कारोबार हेर्ने हो भने 7 खर्बभन्दा बढी छ, जबकि त्यसलाई अझ अन्डर इन्भोइस भएर कारोबार भइरहेको अवस्थामा छ र कन्ट्रीको जिडिपीमा हेर्ने भने 10% कन्ट्रिब्युसन छ। यसको त एकदमै फरवर्ड लिङ्केज छ नि। जस्तो यो व्यवसाय घर बनाउन थालेपछि के हुन्छ, चाहे कम्पनीले बनाओस् चाहे व्यक्तिले बनाओस्, हामीलाई के चाहियो, डन्डी चाहियो नि, इँटा चाहियो नि, सिमेन्टी चाहियो, सबै चाहियो है। भनेपछि त यो त फरवर्ड लिङ्केज भयो नि त, यसले त इन्डस्ट्रीलाई अगाडि लिएर जाने कुराहरूको सहयोग हुने हो। त्यसैले गर्दाखेरि स्थानीय सरकारमा हामी अहिले स्थानीय सरकार आइसकेको यो नयाँ संविधानबाट हामीले प्राप्त गरिसकेको कारणले गर्दा स्थानीय सरकारले कुरा बुझ्नु पऱ्यो कि आफ्नो टोल आफ्नो एरियामा बन्ने चिजलाई हामीले कसरी प्राथमिकता दिने भनेर। सुरु हुन्छ त्यहीँदेखि नै हो, स्थानीयबाट नै हो। स्थानीयबाट सुरु भएपछि प्रदेशमा आउने, प्रदेश आएपछि होल सेन्ट्रलमा आउने हो। त्यसैले स्थानीयसँग अब अहिलेको अवस्थामा अहिलेको जनप्रतिनिधिहरूसँग यस्तो इन्टरेक्सन्स प्रोग्रामहरू हुनु पऱ्यो। जनप्रतिनिधिहरूले पनि सहरीकरणको मूल मुख बारेमा बुझ्नु जानु जरुरत भयो कि त्यहाँ ठुल्ठुलो उद्योगहरू ठुल्ठुलो इम्पोर्टेन्ट चिजहरू जुन चाहिँ त्यो वडामा आयो त्यो नगरपालिकामा आयो भनेदेखि चाहिँ बेनिफिट त्यहाँको मान्छेले कसरी पाउँछ प्रडक्टबाट र इकोनोमीलाई त्यसले कसरी कन्ट्रिब्युट गर्छ। यो भएपछि त हामीले एउटा राम्रो सहर भन्ने चिज बस्ने हो। सहर बस्ने त टोलैबाट हो, सहर बस्ने त घरैबाट हो होइन। सो रियल स्टेट भनेको चिज एउटा सहरीकरणको पाटो मात्रै हो। त्यसैले हामीले ब्रडर भिजन भनेको के भने सहरलाई सोच्न सक्नु पऱ्यो, फलाना सहर असाध्यै राम्रो रहेछ भनेर। हामीले त्यसको घर राम्रो छ भन्छ कि सहर राम्रो छ भन्छ, यही नै हो। त्यस कारणले गर्दा हामीले सहर राम्रो बनाउन सहरभित्रको घर राम्रो हुनु पऱ्यो, टोल राम्रो हुनु पऱ्यो, ओभरअल प्लानिङ हुनु पऱ्यो, इन्फ्रास्ट्रक्चरको फेसिलिटी पुग्नु पऱ्यो, त्यसपछि त त्यो देशमा अनुशासन छ भनेर हामीले बुझिन्छ। जस्तो अहिले सिङ्गापुरकै उदाहरण लिउँ न, सिङ्गापुर भनेको 1.5 घन्टामा घुम्न सक्ने सहर छ, 771 स्क्वायर किलोमिटरको छ। अब त्यो 771 स्क्वायर किलोमिटरमा कति मान्छे छ भन्दा अहिले 58 लाख मान्छे छ। अब सिङ्गापुरको अहिले सबैभन्दा ठुलो समस्या भनेको के भन्दाखेरि 5 जनामध्येमा 1 जना सिङ्गापुरियन चाहिँ सिनियर सिटिजनमा कन्भर्ट भइरहेछ भने राज्यको लगानी बढी भयो, काम गर्ने मान्छेहरू कम भयो। अब भनेपछि 2030 भित्रमा 63 लाख जनसङ्ख्या पुर्याउने भनेर भने नयाँ जनसङ्ख्याको चाहियो भने 4,75,000 नयाँ जनसङ्ख्या चाहियो। अब 4,75,000 जनसङ्ख्या लिन वरिपरि सबै टापु टापु छ भनेपछि त उसले कसरी राख्ने? भनेपछि एउटा विकल्प के छ भन्दाखेरि भर्टिकल्ली मात्र। अब भर्टिकल्ली पनि अहिले के भन्दाखेरि बिलो द ग्राउन्ड एभब द ग्राउन्डको कन्सेप्ट आइरहेछ, त्यसमा सहर बनाउने, त्यसरी सहर बनाउने भने सरकारसँग कुनै पनि एजेन्डा लिएर सरकारसँग कुरा गर्न जाँदाखेरि सरकारले आजको दिनमा निजी क्षेत्र बिना हामी एक्लै चल्न सक्दैन भन्ने कुरामा दुई मतै छैन। होइन अब चल्न त चल्ने, कसरी चल्ने भन्ने मात्र कुरा हो। होइन अब यसमा ओभरअल राज्यलाई हेऱ्यो भनेदेखि राज्य पोजिटिभ छ है, राज्य पोजिटिभ छ, राज्य डिस्कस गर्न चाहन्छ, राज्य नीति परिवर्तन गर्न चाहन्छ राज्य। अब राज्य मात्र भएर त भएन, इन्डिभिजुअल लेभल कसले आयो नि त, त्यो भित्र त इन्डिभिजुअल पनि त छ नि त। अब इन्डिभिजुअल लेभल त्यो माइन्डसेट छ कि छैन त? हाम्रोमा आजको दिनमा पनि पोलिटिकल स्ट्याबिलिटी भने भयो भनेर हामी भन्न सक्ने अवस्थामा छैन।
एउटा कुरा। अब यसले गर्दाखेरि के भन्दाखेरि नीति परिवर्तन हुने र आएको एनहरूलाई हामीले चाहिँ प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्न नसक्दाखेरिको मार चाहिँ परिरहेको हो, होइन? हामीले राज्यले यो विषयलाई कम्प्लिटली इग्नोर गरेका छ र निजी क्षेत्रलाई इग्नोर गरेका छ भन्ने चाहिँ ठाउँ होइन, तर परेको चिजहरूलाई चाहिँ कसरी छिटोभन्दा छिटो निकास दिएर बाहिर ल्याउने भन्ने कुरामा सोच्न जरुरत छ। जस्तो आजको दिन हेरौँ, हामीले आजको 2 वर्ष अगाडि हेर्ने हो भने के थियो, देशमा पैसै थिएन, ब्याज दर उच्च थियो भन्दाखेरि मैले कुनै पनि व्यवसाय गर्छु भने मैले गरिरहेको व्यवसायकै ब्याज तिर्न सकेको छैन भने मैले नयाँ पैसा कसरी लिने, मैले नयाँ पैसा ब्याङ्कसँगै पैसा छैन भने ब्याङ्कले कसरी दिन्छ भने हामी ब्रस सिचुएसनमा थियौँ, हाम्रो कस्ट अफ फन्ड एकदमै महँगो थियो। अब अहिले पछिल्लो समयमा हाम्रो अब सिडी रेसियो 80% पनि तल झऱ्यो, हामीसँग 6 खर्बभन्दा बढी चाहिँ अहिले लेन्डिङ मनी एभाइलेबल छ, तर कसलाई दिने त भन्दा लिइरहेको मान्छेहरूले ब्याजै आफ्नो रेगुलरली तिर्न नसकिरहेको अवस्था छ भन्दाखेरि दिने मान्छेले के हेर्छ भन्दाखेरि त दिने भने संस्था त संस्थागत निर्णय गर्ने हो, कम्प्लायन्सेस हेर्नै पऱ्यो, उसले ब्याज तिर्या छ कि छैन हेर्नै पऱ्यो, कर तिर्या छ कि छैन हेर्नै पऱ्यो, यो सबैबाट उपयुक्त भएपछि उसले बल्ल दिने हो। त्यसैले अहिले यो कन्फरेन्समा पनि हामीले एउटा सेसन चाहिँ के राखेका छौँ भन्दाखेरि हाम्रो अब बजेट पनि आउँदै गरेको कारणले गर्दाखेरि बजेटमा के सुधार हुनुपर्छ, फाइनेन्सियल पोलिसी त्यस्तै आएर चाहिँ अहिलेको मोनिटरी पोलिसीको रिभ्यूको लागि के भयो भनेदेखि यो सेक्टर सँगसँगै होल अफ द इकोनोमीलाई चाहिँ अगाडि जान्छ भनेर हामीले त्यो पनि छलफलको विषयमा चाहिँ राखेको छौँ।